व्यापार उहाँको सोचलाई बुझेर तपाईहरुले भोट दिनुस् किनभने हेर्नुस् है अहिले त 14 15 जना उठेको छ थुप्रो पार्टीहरु छ घर घर आउँछ तपाईहरुको तपाईहरुलाई किसिम भन्छ नमस्ते गर्छ बुढापाकालाई खाना लाइदिन्छ ढोक गर्छ अहिले यति मजाले चिप्लो बोल्छ कि इलेक्सन सकेपछि चाहिँ फेरि कोही आउँदैन त्यति बेला चाहिँ नौरा क्षेत्री अनि थापा पञ्चायत मेम्बर है तपाईहरु भएकोमा आउनु पर्छ अब यहाँ तपाईहरुलाई धेरै कुरा भन्नु छैन किनभने तपाईहरु यहाँ मन बनाएर आइसक्नु भएको छ योपालि गोपाल लामा सरलाई जिताउँछु भनेर हो किन भन्नुस् त किनभने गोपाल सर खदा गर्दै गर्नुहुन्छ खदा लाउनेले चाहिँ पक्कै भोट लाउँछ भोट नलाउनेले खदा लाउँदैन खदा पनि लाउनु भोट नलाउने हुँदैन त्यसकारण तपाईहरुले मन बनाइसक्नु भएको छ एकदम ठिक छ कारण किनभने चाहिँ म तपाईहरुलाई एक दुईवटा प्रश्न सोध्न चाहन्छु अनि थापा दाजु कहाँको हो भन्नुस् त गोपाल लामा गोपाल लामा खर्साङको अनि दाजु खर्साङको भर्ताहरू के भन्नु भयो उतापट्टि चाहिँ जम्मै मणिपुरको अनि खर्साङले खर्साङले जिताउँछ कि मणिपुरले जिताउँछ त्यो तपाईँ आफै जान्नुहोस् टाढोको देउता नजिकको भूत के काम लाग्छ भूतै काम लाग्छ 15 वर्ष देउता सम्झ्यौ ट्याक्कै काम लागेन नि त 15 वर्ष त एउटा काम लागेन 15 वर्ष जसो तसो भूतै काम लाग्ने रहेछ लक्ष्मी भण्डार पस्दै छ नि तपाईँको अन्त भूत काम रहेछ त लागेको भूत काम दिनेलाई दिनुपर्छ यो पनि नदिनेलाई दिने काम छैन म बारम्बार भन्छु तपाईँहरूलाई दुध खाने हो भने गाई पाल्नुपर्छ त्यो राजु विश्वास जस्तो सार पारेर हुँदैन दुध गाई भनेर झुकेर ल्याएको हो पाहाडमा यसरी ल्याउने म पनि हो नि भन्नुहुन्छु राजु विष्टले ल्याउने थुप्रो मात्र एकजना म पनि हो छैन दुध सारले बनाएछ त्यसकारण दुध खानु हो भने गाई पाल्नु पर्छ अनि यसपालि तपाईँहरूले अनित दाजुको अनुहार हेर्नु पर्छ मैले पहाडमा मैले बार बार भन्दैछु पहाडमा गयो मेरो बाल्य अवस्थादेखि युवा अवस्थादेखि आजसम्म मैले तोडफोड जलाएको काटेको मारेको बाइकहरू केही पनि देखिनँ नाराहरू पाटेको सुन्न पनि मलाई इथोपियामा बसेको जस्तो लाग्यो जहिले तहिले डाङडुङ सेक्री भत्काइदे हो त्यस्तो मात्रै तर जहिले तहिले शान्तिको बाटोमा अब पहाडमा लानुपर्छ भन्ने चाहिँ एक मात्र नेता अनित थापा निक्लिएको छ उहाँलाई हामीले साथ दिनु उहाँलाई साथ दिनुपर्छ उहाँलाई साथ दिनु भनेको गोपाल लामा सरलाई जिताउनु हो किनभने भयाबारे अब यो उकालो हामी अस्ति कालिम्पोङ कता कता मधेसतिर घुम्यौँ आज प्रथमचोटि यो उकालो खरसाङको छोरालाई खरसाङमै ल्याइदिएको छु अब खरसाङले कतिको माया गर्छ यो तपाईँहरूको हातमा छ यो तपाईँहरूको हातमा छ र गोपाल लामा सरलाई हेर्नुहोस् यो भन्छ कतिले सिम्बल भन्छ सिम्बल भएन भन्छ कतिले कुनै के भन्छ एउटा कुरा याद राख्नुहोस् गोपाल लामा सर हाम्रो मान्छे हो कि होइन भन्नुहोस् त अन्त मधेसकोहरूले कस्तो खट्दैछ गोपाल लामा सरलाई जिताउनु भनेपछि तपाईँ हामी त दोबारा खट्नुपर्छ योपालि पाहाडले पाहाडले सबभन्दा ज्यादा भोट दिनुपर्छ किन गोपाल लामा सर त हाम्रो हो त मधेसले अरूले त खटिदिँदैछ चिनो पनि दिँदैछ भोट पनि दिँदैछ उता पनि हेर्नुहोस् त चिनो पनि हाम्रो होइन मान्छे पनि हाम्रो होइन काम हुँदैन काम गरेको हुनाले सरकारी राज्य सरकारसँग लडाइँ गरेर झगडा गरेर केही पनि हुँदैन राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ त्यही कारण मलाई अहिले तिनमुलको टिकटबाट मनोनित गरेको छ 26 तारिक यस भोट आउँदैछ तपाईँहरूले आफ्नो बहुमूल्य मत एक नम्बरमा मेरो नाम छ
गोपाल लामा तपाईले त्यस्तो भोट खसालेर अझै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अझै बलियो बनाउनुहोस्। गोर्खा जाति अझै बलियो हुनुपर्छ, अझै धेरै धेरै विकास गर्दै अघि बढेर जानुपर्छ। सबै समयलाई धेरै धेरै धन्यवाद।